डाक्टर केसीको विषयमा जुन सामाजिक सञ्जालमा चर्किरहेको यो सामाजिक सञ्जालको भित्ताहरू जुन तरिकाबाट चर्किरहेको छ अथवा चाहिँ एउटा डाक्टरले आफ्नो भलाइ त्यो समाजको लागि अथवा राष्ट्रकै लागि माग भए तापनि त्यो ढङ्गबाट चाहिँ रोडमा आएर आगो बालिनु अथवा चाहिँ हस्पिटलै बन्द गरेर थप बिरामी हुने सायदै युट्युबकै इतिहासमा सबैभन्दा बढी भ्युवर्स ल्याउन सफल हाम्रो सानो फुच्चे भाइ अशोक दर्जी जसको नाबालक बच्चाको भविष्यमाथि केही प्रश्नहरू उठ्छ कि अथवा चाहिँ को सही टङ्कबुढा थोकी सही या दीपक सही भन्ने खालका वाद विवादहरू पनि अहिले सामाजिक सञ्जालमा आइरहँदाखेरि यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? एकदमै गलत हो। नेपालको र नेपालीको शैली नै त्यही छ, अरू आफू केही नगर्ने र अरूले गरेमा पनि विरोध गर्ने, यो चाहिँ नेपालीको नेपालीपनै भइसकेको छ। त्यो विषयलाई लिएर त्यो विषयको पिछा गर्नु के जायज थियो? त्यो विषयमा मैले अलिकति हेरेको थिएँ, त्यो जायज भन्नाले उहाँले यदि विश्वासै गरेर जानुभएको भने चाहिँ त उहाँ अब मूर्ख नै भन्छु म, होइन? त्यो आजभोलि जमानामा न त भूत हुन्छ न त भगवान नै देखेको छ कसैले। हेर्ने गर्नुहुन्छ हजुर मात्रै, यसमा हामी व्याख्यामा जाँदैनौँ। यस, यहाँले नेपाली सिरियलहरू हेर्ने गर्नुहुन्छ? हजुर सर, हेरिरहेको। नेपाली कमेडी कतिको मनपर्छ? एकदम मनपर्छ, विशेष गरेर ध्रुव सुन्तलीहरूको पहिलादेखि नै हेर्थेँ र आजभोलि पनि सर्ट मुभीको रूपमा उहाँको युट्युब च्यानलमा आउँछ, अहिले चाहिँ टिभीमा आउँदैन उहाँको। यो हो लाल इन्टरटेनमेन्ट। संसारभरिबाट लाल इन्टरटेनमेन्ट युट्युब च्यानल र अन टाइम टिभी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म कार्यक्रम प्रस्तोता निरबहादुर सुनार। दर्शकबिन, आज हामी साउदी अरबको रियादमा छौँ। विशेष गरेर रियाददेखि 400 किलोमिटर टाढाबाट हाम्रा केही हितैषी मित्रहरू, समाजसेवी व्यक्तित्वहरू जो आज हामीसँग हुनुहुन्छ, उहाँहरूसँग हामी क्रमशः छोटो भलाकुसारी गर्ने तयारी गरिरहेका छौँ। अत म क्रमशः उहाँहरूलाई यस कार्यक्रममा स्वागत अनि परिचय गराउन गइरहेको छु। दर्शकबिन, सबैभन्दा पहिला हामीसँग हुनुहुन्छ विश्व नेपाली साहित्य महासङ्घ उपशाखा दमामका प्रथम उपाध्यक्ष दिलीप कुमार घिमिरेजी। दिलीपजी, कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई। त्यसै गरी हामीसँग अर्का व्यक्ति हुनुहुन्छ विश्व नेपाली साहित्य महासङ्घ शाखा उपशाखा दमामका कोषाध्यक्ष सुब्बा मिजारजी, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर नमस्ते, र जति यहाँ पनि कार्यक्रम हेर्नु भएको छ उहाँहरूलाई पनि मैले हाम्रो विश्व साहित्य उपशाखा दमामतर्फबाट नमस्ते भन्न चाहे सबै। त्यसै गरी आज एउटा अनौठो इतिहास नै मैले सम्झेको छु, एउटा युट्युबरले अर्को युट्युबरको इन्टरभ्यू लिने सौभाग्य आज मलाई जुरेको छ। साउदी अरबमा तपाईँ हामी सबैले चिनेको सबैले जानेको एकदमै प्रचलित युट्युबर भूमबुढा मगर, उहाँको आफ्नै युट्युब च्यानल भूमबुढा युट्युब च्यानल पनि छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। भूमजी, स्वागत छ कार्यक्रममा। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू। आराम हुनुहुन्छ नि? एकदम आरामै छ। अनि हाम्रो सुभाष सर? म पनि एकदमै आराम सर। अनि भूम सर पनि आराम हुनुहुन्छ? हामी त सधैँ आराम हो नि सर। विशेष गरेर आज यहाँहरूलाई एकैसाथ यति धेरै हाम्रा मित्रहरूलाई रियादमा स्वागत गर्न पाउँदाखेरि हामी व्यक्ति लगायत हाम्रो इन्टायर टिम नै एकदमै प्रसन्न छ। कसरी बितिरहेको छ अहिले पछिल्ला दिनहरू दिलीपजी? एकदमै अब साउदीको हालतलाई विचार गर्ने हो भनेदेखि त अब केही कुछ अहिले हरेक कम्पनीमा हरेक वर्करहरू सामु केही न केही असर पर्न गएको कुरा सर्वविदितै छ। त्यस्तै केही छोटो अलिकति असर मेरो आफ्नै पर्सनल कम्पनीमा पनि परेको छ, तर पनि त्यसलाई अलिकति सुधार्दै सङ्घर्ष गर्दै अगाडि बढ्ने क्रम जारी नै राखेको छु। अनि हाम्रो सुब्बा सरको दिनचारी चाहिँ आजभोलि कसरी बितिरहेको छ? हजुर, अब खास भन्नुपर्दा म चाहिँ विश्व साहित्य र त्यसपछि म चाहिँ एउटा म्यान पावर सप्लाईमा काम गर्ने एउटा बिजनेस एक्जिक्युटिभमा काम गरेको छु र हिजोको मार्केटभन्दा आज अलिकति पिकअप भएको छ, त्यही नै भन्न चाहन्छु सर। यसलाई हामीले गुड न्युजको रूपमा पनि लिन सक्छौँ र अझ अगाडि बढ्ने 2019 चाहिँ अब धेरै पिकअप होला र जति पनि अब धेरै कम्पनीहरू अब
कम्पनी बन्द भएको स्थितिमा पनि छन् र जति पनि अब छन् चलिरहेका अबको 2019 में चाहिँ केही हुन्छ उहाँहरूलाई जति पनि अहिले स्यालेरी नपाएर बसिरहनु भएका हाम्रो आदरणीय मित्रहरू हुनुहुन्छ नेपालका साथीहरू उहाँलाई पनि भन्न चाहन्छु कि अबको दिनहरूमा यस्तो नहोला र राम्रो हुन्छ भन्ने मैले आशा राख्छु धन्यवाद थ्याङ्क यू मैले यसरी प्रश्न सोध्नै अप्ठ्यारो जोसँग प्रश्नभन्दा उत्तरै धेरै हुन्छ त्योभन्दा अगाडि नै हुन्छ हाम्रा भूमबुढा मगरजी यहाँको एकदमै तत्कालीन दिनचर्या कसरी बितिरहेको छ तत्कालीन एकदम राम्रो नै गइरहेको छ भन्नुपर्छ सर मेरो आफ्नै अब कम्पनी प्रोफेसनल लाइफको कुरा गर्नुपर्दाखेरि हाम्रो प्रोजेक्ट अब करिब करिब सकिन लागिसकेको छ र छिटै भेरी एकदम नजिकै भनौँ न एक दुई सायद त एक महिना दुई महिनाभित्रमा म चाहिँ अब साउदी अरबलाई नै छोडेर जाने प्रयास गरिरहेको छु नेपालतिर त्यसपछि त अगाडिको दिनहरूको त अब तपाईँ पछिल्लो समय सामाजिक सञ्जालमा निकै ठुलो चर्चा बनिरहेको छ भूमबुढा मगर भूमबुढा युट्युब च्यानलबाट निकै डलर बर्साइरहेको छ भनेर के यो सत्य हो केही हदसम्म त्यो कुरा सत्य हो सत्य नै मान्नुपर्छ किन भनेपछि हामीहरूले अब जब गर्दा गर्दै खाली समयलाई सदुपयोग गरेर हामीले अब केही भिडियोहरू अपलोड गरेको थिएँ मैले युट्युब च्यानलमा र त्यस पश्चात अब केही पैसा आयो अब एक्ज्याक्टली फिगरै भन्नुपर्छ त सर फिगरै भनिहाल्नु चाहिँ पर्दैन कतिपय कुराहरू नितान्त व्यक्तिगत पनि हुनसक्छन् होइन त्यसलाई हामीले सरसर स्वीकार गर्नेछौँ र म एकपटक फेरि हाम्रो दिलीपजीसँग जान चाहिँ पछिल्लो समय दमाम क्षेत्रमा मजदुर कामदार नेपालीहरूको अवस्थाबारे यहाँले कसरी बुझिरहनु भएको छ र के देखिरहनु भएको छ अलिकति यहाँ आफै एउटा समाजसेवी व्यक्तित्व हुनुको नाता र विशेष गरेर विभिन्न सङ्घ संस्थामा प्रतिनिधित्व गरेको नाताले पनि यहाँसँग मैले सहज ढङ्गबाट यो प्रश्न राख्ने हिम्मत गरेँ कृपया धन्यवाद सबैभन्दा पहिलो कुरो त अब समाजसेवी भनेर अब समाजसेवी नै पनि नभनौँ तर जे होस् दुःखी पीडितको घाउमा अलिकति केही मैले सक्न सक्ने मेरो क्षमताले भ्याएसम्म मलम लगाउँदै आएको छु अहिले दमामको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा भन्नुपर्दाखेरि दमामका प्राय प्राय ठुला कम्पनी बनाउँदाहरू अलिकति खस्केको अवस्था म चाहिँ आफूले महसुस गरेको छु त्यसै गरी प्राय कम्पनीमा मजदुरहरूको चाहिँ अब अकामा चाहिँ कम्पनीले नबनाइदिएको साथै अब मैले त यस्तो पनि कम्पनी देखेँ जुन कम्पनीमा वर्करले 7 महिना 8 महिनादेखि स्यालेरी नपाएर रोइरहेको अवस्था पनि मैले आफ्नो आँखाले देखेको छु अहिले दमामको कुरा गर्नुपर्दा कम्पनीको कुराकानी गर्नुपर्दाखेरि अब कम्पनीहरूले चाहिँ वर्करहरूलाई आश्वासन दिइरहेको कुरा चाहिँ मैले देखाएको छु अकामा बनाइदिन्छु स्यालेरी दिन्छु काम घर भनेर एउटा गधालाई बोझ लादे जस्तो गरेर काम अराइराखेको चाहिँ मैले आफूले देखेको छु तर उहाँहरूले काम गरे अनुसारको पारिश्रमिकी पाएको अनि उहाँहरू लिगल तरिकाले साउदी अरबमा बस्ने एउटा जुन कार्ड हुन्छ त्यो कार्ड नबनाइदिएको अवस्थाले गर्दाखेरि अलिकति समस्या चाहिँ मैले विकराल नै देखेको छु यो विषयमा नेपाली दूतावासको पनि केही प्रयासहरू होला यहाँहरू निरन्तर दूतावाससँग नजिक हुनुहुन्छ भौतिक दृष्टिले त नजिक नभए तापनि भावनात्मक नाताले अनि त्यस पछाडि वैचारिक नाताले पनि यहाँहरू नजिक हुनुहुन्छ के छ दूतावासले यो विषयमा केही पहलहरू गरिरहेको छ अब मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि राजदूतावाससँग त्यति नजिकको मान्छे त म भन्न मिल्दैन आफूले आफूलाई तर पनि मैले सरसर्ती बाहिरी रूपमा हेर्दाखेरि अब राजदूतले गर्नुपर्ने काम कर्तव्य र अधिकार के हुन् त्यो मैले स्पष्ट नबुझेको हो या राजदूतावासले नगरेको हो त्यो चाहिँ म अहिले निर्गोल गरेर भन्न सक्दिनँ तर पनि राजदूतावास एउटा देशमा राखिसके पश्चात राजदूतले अनि त्यहाँका श्रम सहचारीहरूले गर्नुपर्ने काम कर्तव्यहरू चाहिँ सायदै दुःखी पीडितलाई अनि समस्यामा परेका नेपालीहरूलाई केही सहयोग गर्ने नै हुन्छ होला अब उहाँहरूले आफ्नो तर्फबाट चाहिँ गरिराख्नु भएको पनि मैले कति ठाउँमा मैले पाएको छु तर मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ एकपटक राजदूतावासमा कार्यरत कर्मचारीहरू अथवा श्रम सहचारीहरू हरेक कम्पनीमा गएर मजदुरहरूको समस्या के छ पीडा के छ भनेर एउटा बुझिदिनु भएदेखि चाहिँ अझै हाम्रो नेपाली मजदुरहरूलाई केही हौसला मिल्थ्यो कि
भन्ने मेरो व्यक्तिगत विचार हौसला प्लस केही राहतहरू मिल्न सक्थ्यो। निकै सकारात्मक कुरा गर्नुभयो। अब म फेरि एकपटक हाम्रो सुब्बा मिजारजीसँग जान चाहन्छु। सुब्बाजी यहाँ आफै पनि एउटा टेक्निकल फिल्डमा हुनुहुन्छ अनि मैले जहाँसम्म थाहा पाएअनुसार यहाँको नेपालमा एजुकेसन पनि राम्रो छ अनि अहिले मैले यहाँलाई एउटा के चाहिँ जिज्ञासा राख्न चाहेँ भने टेक्निकल युगमा अहिले नेपालमा पनि धेरै टेक्नोलोजीहरू भित्रिसक्यो, नेपालको यङ जेनेरेसनहरूको एजुकेसन लेभल पनि निकै माथि पुगिसक्यो, तर साधारणत यो गल्फमा हेर्दा अथवा अझै विशेष गरेर साउदी युरोपमा हेर्दाखेरि टेक्निकल फिल्डका नेपालीहरूले यहाँ स्थान नपाएको त्यो हामी हाम्रै सरकारको कमजोरी हो या अब यहाँका साउदी कम्पनीहरूले चाहिँ त्यस्ता खालका नेपाली टेक्निकल प्रतिभाहरूलाई ट्यालेन्टहरूलाई विश्वास नगरेको हो? अलिकति यो बारेमा चाहिँ बताइदिनुहुन्छ कि? हजुर हजुर, धेरै धेरै धन्यवाद हजुरले एकदम राम्रो विषय उठाउनु भयो। म पनि म्याथ बिएड गरेको मान्छे र यसमा अब कस्तो छ भन्दाखेरि हामी नेपालीहरू पढेका छौँ लेखेका छौँ हामीलाई धेरै कुरा आउँछ, तर के छ भन्दाखेरि यहाँ टेक्निकल रूपमा जस्तै अब हामीले एजुकेसन पढ्यौँ भनेपछि त्यस त्यसले चाहिँ यो यहाँको जति पनि गल्फमा काम गरिरहनु भएको छ त्योसँग ट्रेड मिलेन। जस्तै अब हामीले जस्तै के हुनुपर्ने भने जस्तै हामी विदेश आउनको लागि पनि यहाँ धेरै पढेको साथीहरू हुनुहुन्छ, मैले एमएड गरेको साथीहरू पनि यहाँ मैले भेटेको छु र उहाँहरू मतलब साधारण काम गरिरहनु भएको मैले देखेको छु। यसको कारण के भन्दाखेरि नेपालमा हो अवसर छैन त्यो सबैले कुरो थाहा छ, र अलिकति के पनि भन्दाखेरि अलिकति हामी पढिसकेपछि हामी एकदम ठुलो मान्छे हो, हामीले यो सानो काम गर्नु हुँदैन भन्ने हाम्रो एउटा नेपालीको एउटा कन्सेप्ट छ होइन सर? त्यो भएको कारणले गर्दा पनि हामी एकदै हामी नै पछि परिरहेका छौँ। र अर्को जुन छ हामीले हल्का पढेको मान्छेहरू जस्तै अब जे पनि हामीले नर्मल हाम्रो नेपालमा चाहिँ इङ्ग्लिस अलिकति कमजोर नै हुन्छ जो नेपाली स्कुलमा पढेका हुन्छन्, बोर्डिङ पढ्नको लागि अब धेरैको क्षमता हुन्न, त्यस्तै नै हो। त्यो भएको कारणले गर्दा के हुन्छ भन्दाखेरि हल्का नेपाल इङ्ग्लिस बोल्न जाने साथीहरू जस्तै अब हामी आइए बिएडसम्म गरेको जस्तै बिए गरेको मान्छेहरूले चाहिँ अब यतिको हामीले बोल्न जानिसकेपछि हामीले एउटा केही ट्रेड सिकेर जस्तै अब अहिले जस्तै छ सेफ्टी अफिसर, यसको पनि अब अहिले मार्केट हेर्यो भने 4-5 हजार राम्रोसँग पाउन सकिन्छ होइन सर? जस्तै अब अर्को छ स्काफोल्डिङ जस्तै मानौँ अब हामीले जस्तै स्काफोल्डिङको पनि एउटा ट्रेड हुन्छ, त्यसलाई पनि अहिले सिक्ने सिकिसकेपछि त्यसमा पनि छन् नि त सर, त्यसको लागि पनि क्युसी गर्न सकिन्छ र अरू यतावत अरू धेरै कुराहरू छन् यसमा। अब यति मैले अझ विशेष गरेर के पनि जान्न चाहेँ भने साउदी अरबमा आइटी फिल्डमा यति अपर्च्युनिटिजहरू छन्, अहिले नेपाल पनि आइटीमा यति धेरै अगाडि बढिसकेको र म स्वयं आफै पनि एउटा आइटी स्टुडेन्ट र मेरो जब प्रोफेसन पनि त्यही भएको नाताले पनि साउदी अरबमा धेरै स्कोपहरू देखिन्छ तर नेपालीहरू प्रतिस्पर्धीको रूपमा चाहिँ बहुतै कम देखिन्छ होइन? यो विषयमा चाहिँ कस्तो पहल गर्दाखेरि टेक्निकली यहाँ आइटीमा चाहिँ नेपालीहरू आउन सक्छन् भन्ने लाग्छ यहाँलाई? हजुर सर, यसको लागि चाहिँ के छ भन्दाखेरि जस्तै हजुरले अब आइटी फिल्डमा भन्नुभयो होइन सर, यसमा के छ भन्दाखेरि अब हाम्रो नेपाल सरकार जस्तै अब हामीले 10-12 वर्ष जस्तै अब हामीले आइएसम्म गर्दाखेरि हाम्रो चाहिँ हामीले चाहिँ के गर्ने त कसो गर्ने चाहिँ भन्ने कुरा हामी आफैलाई चाहिँ म यो गरेर चाहिँ आत्मनिर्भर हुन्छु है भन्ने वातावरणको जुन शिक्षा नै नेपाल शिक्षा प्रणाली नै भएन मेन कुरो, त्यसले गर्दा पनि के भइरहेछ भने जस्तै अब हामीले जस्तै अब अरू देशहरूमा चाहिँ 10th 12th हुँदाखेरि उनीहरूले चाहिँ हामी केही गर्न सक्छौँ भन्ने एउटा टेक्निकली रूपमा छ भने त्यो नेपालमा छैन, त्यो प्रणाली भए जस्तै जस्तै अहिले अब नेपालमा धेरै आइरहेको छ भन्ने कुरो देखेको छु मैले र मैले भान्जालाई पनि अहिले जस्तै पढाइ राखेको छु जस्तै इन्जिनियर जस्तै जब प्लस टू गरिन्छ अथवा 10th गरिन्छ त्यसपछि टेक्निकल 4 इयर्सको यसलाई 5 इयर्सको जसरी इन्डियामा चाहिँ जस्तै डिप्लोमा गर्छन् इलेक्ट्रिकल इन्स्ट्रुमेन्टमा त्यसपछि मेकानिकलमा जस्तै गएर प्लानिङमा जस्तै तपाईँको आइडियो भन्नुभयो यस्तोमा यस्तै शिक्षा प्रणाली भए र यसमा पनि जति पनि अब हामी अहिले यति सामाजिक सञ्जालमा चाहिँ अब धेरै कुराहरू चाहिँ भइराखेको हुन्छ यस्तोलाई चाहिँ अरू गलत न्युजहरूलाई भन्दा पनि यस्तो कुराहरूलाई चाहिँ प्राथमिकता दिएर हामीले जति पनि फेसबुक चलाउनु एक्चुली म चाहिँ फेसबुक चलाउँदिनँ होइन सर, म यसमा छैन र अनौठो कुरा सुनाउनु भयो फेसबुक चलाउँदैन जति पनि उहाँ साथीहरू हुनुहुन्छ अरू गलत न्युजहरू हाल्नुभन्दा राख्नुभन्दा यो कुरालाई चाहिँ सामाजिक सञ्जालमा हामीले चाहिँ गराउनु जति पनि युवा वर्गहरू अहिले हुनुहुन्छ उहाँहरू पनि एक्चुली सोच आउँथ्यो र उहाँहरूले टेक्निकली सिकेर जस्तै अब जस्तै ब्याचलर गरेको मान्छेहरूले यहाँ आएर पनि त्यो जुन 5 वर्ष वेस्ट गर्नुभन्दा अरू कुनै टेक्निकल फिल्डमा गऱ्यो भने चाहिँ नेपालले र जति पनि हाम्रो युवा
अहिलेको अवस्था छ यिनीहरूले चाहिँ धेरै प्रगति गर्दैछ। जुन तरिकाबाट अहिले नेपालीहरू यहाँ श्रम गरिरहेका छन् त्यो श्रमलाई चाहिँ अलिकति उच्च बनाउनको लागि यहाँको भनाइअनुसार हामी स्पेसिफिक टेक्निकल नलेज गेन गर्नु पर्यो र नेपाल सरकारले पनि त्यो खालको वातावरण सृजना गर्नु पर्यो भन्नु भन्नु जुन हाम्रो यो सोसियल मिडिया जस्तै फेसबुकै अहिले एकदमै जोसँग पनि छ जसले पनि चलाछन् यिनीहरूले चाहिँ मेन यो कुरालाई चाहिँ फोकस गर्ने हो भने जति पनि यो युवावर्गमा हामी त फस्यौँ जस्तै हामी जस्तो मान्छेहरू त यहाँ छौँ जति हिजोको दिनमा आयो म फेरि पुनः यहाँसँग वापस आउनेछु। म फेरि एकपटक हाम्रो भूमबुढाजीसँग जान चाहेँ। भूमजी यहाँ एउटा युट्युबको क्रेज भएको मान्छे है म्याक्सिमम् सायद यहाँको 30,000 सब्सक्राइबर्स पनि भइसकेको छ। एकदम यहाँलाई कङ्ग्रेचुलेसन्स पनि। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू र आफ्नो च्यानल बोकेर साउदीमा एउटा काम गर्ने साधारण मजदुर बहराइनसम्म पनि पुगिसक्नुभयो। यो एकदमै चर्चा भइरहेछ, चारैतिर चर्चा भइरहेछ होइन। यो पनि हाम्रो लागि एकदमै प्लस पोइन्ट हो किनभने मिडिया अगाडि बढ्यो भने नै हामी जस्ता सामाजिक व्यक्तित्वहरू अगाडि बढ्ने अथवा चाहिँ प्रतिभाहरू अगाडि बढ्ने कुरा हुन्छ। मैले यहाँलाई के चाहिँ सोध्न चाहेँ भने अहिले युट्युबको भयङ्कर लहर छ। कतिपय मान्छेहरू प्रोफेसनल्ली म युट्युबर बन्छु भनेर लागिरहेका छन्, कतिपय मान्छेहरू सोखले लागिरहेका छन् होइन। तपाईँ के भन्नुहुन्छ कि प्रोफेसनल्ली म युट्युबर बन्छु र यसैबाट म रोजीरोटी चलाउन चाहन्छु भन्ने त्यस्ता क्रेज भएका युट्युबरहरूलाई यो के सम्भव छ? जहाँसम्म मलाई लाग्छ र मेरो अहिले एक वर्ष करिब एक वर्षको एक्सपिरियन्स अनुसार यो एकदम सम्भव छ मलाई लाग्छ। किनकि अब मेरै हातमा कुरा गर्दाखेरि अब मैले अब भिडियो स्टार्ट अपलोड गर्न लागेको च्यानल त मैले 2014 क्रिएट गरेको हो अनि युट्युब भन्ने कुरा युट्युब नहुँदैबाट मैले गुगल आएकै थिएन त्यतिखेरदेखि नेट चलाएको मान्छे तर विशेष गरेर पैसा कमाउने उद्देश्यले नै मोनिटाइजेसन गरेको मैले एक वर्ष भयो। करिब अहिले एक वर्षको अन्तरालमा 30,000 सब्सक्राइबर हुनुभयो र योबाट इन्कम पनि राम्रो आउँछ। अब एउटा सामान्यतया हिसाब गर्दै अब म भनिदिई नै हाल्छु फिगर होइन, सामान्यतया भन्दाखेरि अब एउटा जो हाम्रो नेपाली मजदुरले कमाउने जो तलब छ एक महिनाको तलब मेरो पनि युट्युबबाट त्यति नै आयो, आफ्नो तलब त छँदैछ। भनेपछि यदि पार्ट टाइम जब गरेर मात्रै पनि यति आउँदो रहेछ भने हामीले त्यसलाई 100% दिउँ भने सम्भवतः अब दिनरात मेहनत गरेर कोही प्रोग्राम हुन्छ अब हाम्रो नेपालमा एकदम कला संस्कृति सबैबाट धनी भएको देश हो, प्राकृतिक दृष्टिले सबै हामीले खिचेर हामीले दुनियाँ सामु दिन सक्यौँ भने र विथ राम्रो कन्टेन्ट है गुड क्वालिटी कन्टेन्ट अनि भिडियो क्वालिटी पनि राम्रो हुनु पऱ्यो, आवाज जस्तो तपाईँहरूले माइक युज गरिरहनु भएको छ यस्तो माइकको आवाज पनि राम्रो हुनु पऱ्यो र क्वालिटी एकदम राम्रो दिनुभयो भनेपछि मान्छेले हेर्नुहुन्छ किनभने आजभोलि सबै एचडीको जमाना छ र मान्छेहरू अब धेरै यसो अब सबैलाई त इन्ट्रेस्ट हुँदैन केही पर्सेन्टमा त्यो इन्ट्रेस्ट छ होइन। त्यही हुनाले अरू जस्तो उहाँहरू भयो उहाँहरू मलाई ब्याक सपोर्ट गरिरहनु भएको छ, उहाँहरूले त्यस्तो भिडियोहरू हेर्न मन पराउनुहुन्छ क्या त्यो एउटा प्रोग्राम मात्र नभएर नेपालको डकुमेन्ट्रीको जस्तो भनेपछि पोसिबल 100% छ सर, एकदमै पोसिबल छ र म पनि अब कमर युट्युबरहरूलाई चाहिँ यहाँको कुराले पक्कै पनि प्रेरणा हौसला मिल्यो भन्ने हामी अपेक्षा गर्छौँ। दर्शकबिन यति बेला तपाईँ हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट युट्युब च्यानल र अन टाइम टिभी युट्युब च्यानल एकैसाथमा। हामीसँग दमामबाट पाल्नुभएका हाम्रा अतिथि मित्रहरू भूमबुढा मगर, शुभा मिजार र दिलीप कुमार घिमिरेजी यति बेला हाम्रो भलाकुसारीमा हुनुहुन्छ। हाम्रो यो भलाकुसारीको एउटा चरण सकिसके पछाडि म तिनैजनालाई छोटो छोटो प्रश्नहरू लिएर एकपटक नेपालतिर जान चाहन्छु। पछिल्लो समय डाक्टर केसीको विषयमा जुन सामाजिक सञ्जालमा चर्किरहेको यो सामाजिक सञ्जालको भित्ताहरू जुन तरिकाबाट चर्किरहेको छ, अहिले फेरि अर्को न्युज पनि आइसक्यो वार्ता सफल भएर समथिङ कति बुझे सम्झौता पनि भयो प्रधानमन्त्रीसँग भन्ने कुराहरू भइरहेछ। एउटा डक्टरले अनसन गरेर हस्पिटल बन्द गर्नु अथवा चाहिँ एउटा डक्टरले आफ्नो भलाइ त्यो समाजको लागि अथवा राष्ट्रकै लागि माग भए तापनि त्यो ढङ्गबाट चाहिँ रोडमा आएर आगो बालिनु अथवा चाहिँ हस्पिटलै बन्द गरेर थप बिरामीहरू मर्नु कहाँसम्मको यो जायज कुरा हुनसक्छ? दिलीपजी यहाँ एउटा सामाजिक व्यक्तित्व हुनुको नाता बताइदिनुहुन्छ कि? एउटा निकै गहन प्रश्न यहाँले गर्नुभयो। अब सबैभन्दा पहिलो कुरो त नेपालको राजनीति सम्बन्धी अनि अथवा अहिले भइगरि आएका हरेक कुराहरू सम्बन्धी म अलिकति अनभिज्ञ नै छु किनकि म बाहिर बसेको पनि लगभग 14-15 वर्ष हुन लागिसकेका छ। नेपालको परिप्रेक्ष्यमा
भन्नु पर्दा अहिलेको अवस्थामा मैले सामाजिक सञ्जालहरुतिर पढे अनुसार न्यूजहरु पढे अनुसार चाहिँ एउटा डाक्टर जो चाहिँ अब नेपालकै वरिष्ठ डाक्टरमा गनिनु हुन्छ अनि उहाँ जस्तो एउटा व्यक्तित्वले हडतालै गरेर हस्पिटलै बन्द गरेर जुन चाहिँ एउटा हरेक जनताको आवश्यकताको कुरा हो अत्यावश्यकताको कुरा हो त्यो कुरा चाहिँ बन्द नै गरेर त्यसैले रोडमा उत्रिनु चाहिँ म चाहिँ सान्दर्भिक त्यसलाई भन्दिनँ कहिले पनि अब बाँकी रह्यो कुरा अब उहाँको मागहरू अब सरसर्ती यसो हेर्दाखेरि अब जायज पनि छन् त्यो जायज कुराहरूमा हाम्रो सरकारले पनि उहाँको समर्थन गर्नुपर्छ उहाँको मागहरू पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ केही मागहरू पुरा गरिसकेको पनि न्युजहरू आइराखेका छ भनेपछि यहाँको भनाइअनुसार अझ छोटकरीमा यो भलाकुसारीलाई मैले अन्तिमतिर लान चाहे माग जायज छन् तर माग्ने प्रक्रिया चाहिँ गलत भयो भनेर हो मेरो भनाइ त्यही अब फेरि म अर्को विषयवस्तु निकै नेपालमा अहिले सामाजिक सञ्जालमा चर्चामा रहेको विषय लिएर म यतातिर हाम्रो सुभाष सरसँग म जान चाहे पछिल्लो समय सायदै युट्युबकै इतिहासमा सबैभन्दा बढी भ्युवर्स ल्याउन सफल हाम्रो सानो फुच्चे भाइ अशोक दर्जी जसको चर्चा भइरहेछ र उहाँलाई अगाडि बढाउन चाहनेहरू बिचमा पनि केही विवादहरू अहिले हामीले सामाजिक सञ्जालमा देखिरहेको छ त्यसले कतै अशोक दर्जीको अथवा त्यो एउटा नाबालक बच्चाको भविष्यमाथि केही प्रश्नहरू उठ्छ कि अथवा चाहिँ को सही टङ्कबुढा थोकी सही या दीपक सही भन्ने खालका वाद विवादहरू पनि अहिले सामाजिक सञ्जालमा आइरहँदाखेरि यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ खास भन्नुभयो मैले त्यति त्यो त्यो न्युज त्यति उसँग हेरेको छैन त्यस कारण पनि तर पनि के भन्दाखेरि अशोक दर्जी एउटा प्रतिभावान व्यक्ति हुन् त्यो हामीले देख्यौँ जुन उहाँले गीत गाउनुभयो एकदमै राम्रो गाउनुभएको छ र जुन अब टङ्कले त्यसरी लिएर आउनुभयो उहाँले नलिएर आएको भएदेखि आज अशोक दर्जी चाहिँ सडकमै गाउन बाध्य हुनुहुन्थ्यो उहाँले जहाँसम्म ल्याउनुभयो उहाँले एकदम सराहनीय काम गर्नुभएको छ र जति पनि विवादहरू आयो यो आउन नहुनुपर्ने थियो होइन सर यो आयो यो चाहिँ एकदमै गलत हो नेपालको र नेपालीको शैली नै त्यही छ अरू आफू केही नगर्ने र अरूले गरेकोमा पनि विरोध गर्ने यो चाहिँ नेपालीको नेपालीपनै भइसकेको छ त्यस कारण यो गर्न हुँदैन टङ्कजीले लिएर आउनुभयो उहाँलाई अशोक दर्जी एकदम प्रतिभावान व्यक्ति हो उहाँले लिएर आएर अहिले लिएर आउनुभयो र जति पनि अहिले विवादित भइरहेछ त्यसमा चाहिँ नहुनुपर्ने हो र उहाँलाई चाहिँ बरु सपोर्ट गर्नुपर्ने हो अहिले यसरी लिएर आउनुभयो यसलाई चाहिँ यस्तो कसो गर्दा चाहिँ अगाडि अझै अगाडि लान सकिन्छ भनेर चाहिँ सबै मिडियाकर्मी साथीहरूदेखि लिएर सामाजिक सञ्जालदेखि लिएर होइन सर सबैले चाहिँ यसमा साथी पनि कमसेकम अशोक दर्जीको भविष्यमाथि खेल्न कसैले पनि भएन खेल्न कसैले पनि भएन हजुर सर ओके अब फेरि म अन्तिम प्रश्न लिएर हाम्रो बेस्ट युट्युबर मेरो एकदमै हितैषी मित्र पनि हुनुहुन्छ भूम बुढा मगरजी म उहाँसँग जान चाहेँ उहाँलाई पनि मैले युट्युबभन्दा बाहिरको फरक पृथक विषयमा चाहिँ मैले प्रश्न राख्न चाहिरहेको छु के भन्नुहुन्छ यहाँले त्यो सेगमेन्ट हेर्नुभयो या हेर्नु भएन अस्ति भर्खरै मैले एउटा सिधा कुरा जनतासँग रवि लामी छानेको प्रोग्राम हेर्दै गर्दाखेरि एउटा घरमा भूत आयो भनेर त्यसको अन्वेषण गर्न जानुभयो यो यो शताब्दीमा यो रवि लामी छाने जस्तो एउटा चाहिँ प्रतिभा अथवा मोडर्न युगको व्यक्ति अथवा वैज्ञानिक युगको व्यक्ति त्यो विषयलाई लिएर त्यो विषयको पिछा गर्नु के जायज थियो त्यो विषयमा मैले अलिकति हेरेको थिएँ त्यो जायज भन्नाले उहाँले यदि विश्वासै गरेर जानुभएको भनेपछि त उहाँ अब मूर्ख नै भन्छु म होइन त्यो आजभोलि जमानामा न त भूत हुन्छ न त भगवान् नै देखेको छ कसैले हामीले सिर्फ मान्ने कुरा हो तर भूत भगवान् दुइटै छैन त्यसकारण उहाँ यदि त्यो विश्वासै गरेर जानुभयो भनेपछि उहाँलाई मूर्ख नै भन्छु म यदि उहाँ यदि पत्रकारको हिसाबले त्यो त्यसको पत्ता लगाउन कि सही के हो साँचो के हो त्यो गर्न जानुभएको भने उहाँ एकदम सही यो खण्डनको लागि विशेष धन्यवाद अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ यति बेला तपाईँ हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट युट्युब च्यानल र अन टाइम टिभीको सामूहिक एउटा स्टुडियोमा हामी छौँ यति बेला दमामबाट हाम्रा साथीहरू आउनुभएको छ भूमबुढा मगर शुभा मिजार र दिलीप कुमार घिमिरेजी अब यहाँहरूसँग म अन्तिम प्रश्नमा एकदमै छोटो प्रश्नमा जान्छु दिलीपजी यहाँले नेपाली सिनेमा हेर्ने गर्नुहुन्छ हजुर हामी व्याख्यामा जाँदैनौँ यस हेर्नुहुन्छ यहाँले नेपाली सिरियलहरू हेर्ने गर्नुहुन्छ हजुर सर हेरिरहेको नेपाली कमेडी कतिको मनपर्छ एकदम मनपर्छ विशेष गरेर धुर्म सुन्तलीहरूको पहिलादेखि नै हेर्थेँ र आजभोलि पनि सर्ट मुभीको रूपमा उहाँको युट्युब च्यानलमा आउँछ अहिले चाहिँ टिभीमा आउँदैन उहाँको सर्ट मुभी हिजो अस्ति भर्खर पनि दुईवटा हेरेँ मैले
तुलनात्मक रूपमा नेपालीहरू विशेष गरेर जति नेपाली गीत संगीतहरूलाई प्रेम गर्छन् माया गर्छन् त्योभन्दा बढी लगाव चाहिँ हिन्दी गीत र हिन्दी सिनेमाहरूप्रति गइरहेको हामी प्रष्ट देख्छौँ कि यो सही हो यो बिल्कुलै सही होइन यो हामीले नेपाली संस्कृतिलाई हाम्रो उसलाई सम्मान गर्नुपर्छ र एउटा कुरा के भन्न चाहे भने यो हाम्रो नेपाली साङ्गीतिक जति पनि क्षेत्रमा लागेको हुनुहुन्छ उहाँहरू धेरै अलिक धेरै अहिलेको उसमा चाहिँ धेरै विकृति अलिकति भइरहेको हुनाले र त्यो कारणले पनि अलिकति लगाव कम भएको हो कि होइन र जो हाम्रो जस्तै संस्कृति झल्किने अलिक कम भएको हो कि त्यसलाई चाहिँ प्रोत्साहन दिएर चाहिँ अगाडि बढ्नुपर्छ र हामीले नेपाली सङ्गीतलाई माया गर्नुपर्छ भन्न चाहन्छु दिलीपजी यति बेला नेपाली साहित्य सन्तोषजनक छ मेरो आफ्नो व्यक्तिगत बुझाइमा चाहिँ मैले सन्तोषजनक मानेको छैन अब किन भनेर सोध्न सक्छु हजुर यसमा के छ भनेर भन्नुहुन्छ भन्दाखेरि अहिले अब साहित्यमा युज हुने हरेक शब्दको भ्यालु हुन्छ यो हामी सबैले बुझेकै कुरा हो अहिलेको साहित्यकारहरू अहिलेका पिँढीहरू जो हुनुहुन्छ उहाँहरूको पनि म पढ्छु गजल कविता गीत आदि म पढ्छु हेर्छु हरेक शब्दहरू मलाई चाहिँ सतही लाग्छ एकदम अलिकति भास शब्दहरू अलिक गहिरो शब्दहरू उहाँहरूले प्रयोग गरेको म देख्दिनँ त्यसले गर्दाखेरि म चाहिँ अहिलेको साहित्यलाई चाहिँ म त्यति राम्रो छ भनेर गुणगान गाउन सक्ने अवस्थामा छैन सुध्रिनुपर्ने धेरै पक्षहरू हुन सक्छन् धन्यवाद दर्शकबिन यति बेला तपाईँ हुनुहुन्छ लाल इन्टरटेन्मेन्ट युट्युब च्यानल र अन टाइम टिभी युट्युब च्यानलमा र विशेष गरेर हाम्रा अतिथि मित्रहरू दमामबाट आएर हाम्रो स्टुडियोसम्म आएर यो भलाकुसारी गर्ने जुन सौभाग्य दिनुभयो म विशेष धन्यवाद दिन चाहन्छु हाम्रा मित्रहरूलाई दिलीप कुमार घिमिरेज्यू यहाँलाई धन्यवाद छ हजुर धन्यवाद सबैभन्दा पहिलो कुरो त एउटा हामी जस्तो व्यक्तित्व हजुरहरूको मित्र साथी अनि सहपाठी लाई एउटा हजुरको स्टुडियोमा बोलाएर जुन हाम्रा मनमा उम्रेका भएका दुई चार शब्द पोख्न दिनुभयो त्यसको लागि हाम्रो अनलाइन टिभी अनि अन टाइम टिभी अनि अन टाइम टिभी अनि हाम्रो लाल इन्टरटेनमेन्टलाई म विशेष धन्यवाद टक्राउँछु र हाम्रो सुभा मिजारज्यूलाई पनि यहाँसम्म आएर हामीसँग भलाकुसारी गर्ने समय दिनुभयो धन्यवाद त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो लाल इन्टरटेनमेन्ट र अन टाइम टिभीलाई र लास्टमा मैले के भन्न चाहेँ भने म एज अ बिजनेस एक्जिक्युटिभ भएर काम गरिरहेको यो साउदी अरबमा र जति पनि हाम्रो साथीहरू हुनुहुन्छ हाम्रो जस्तै अब हजुर हुनुभयो अन टिभी भन्नुभयो अन टाइम टिभी र हाम्रो लाल इन्टरटेनमेन्ट र हाम्रो भुमबुडा सरलाई पनि एउटा के भन्दाखेरि एउटा ट्रेड भयो भने गल्फमा पनि धेरै राम्रो पोसिबिलिटी छ किन भन्दाखेरि जस्तै म एउटा सानो कुरालाई चाहिँ फोकस गर्न चाहेँ जति पनि हजुरहरू यसरी चलाइरहनु भएको छ हजुर के अन टाइम टिभी लाल इन्टरटेनमेन्ट भुमबुडा ज्यू र जति पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ फेसबुक लगायत अन्य ट्विटरहरू चलाउनुहुन्छ उहाँहरूलाई पनि के भन्न चाहे भने यहाँ एउटा सिम्पल जस्तै मैले एउटा सानो उदाहरण लिएँ जस्तै 10th पास गरेको छ भने त्यसले सेफ्टी एउटा कोर्स गर्न सक्छ यदि ऊ सेफ्टी कोर्स गरेर यहाँ आयो भने र उसले काम गर्न सक्यो भने घन्टाको 40 रियल कमाउन सक्छ र एउटा यहाँ एउटा के छ भन्दाखेरि आरामको सर्टिफाई भनेको कस्तो भन्दाखेरि साउथ हाम्रो दर्शकहरूलाई बुझाउनु पर्दा अमेरिकाको जुन ल अनुसार यहाँ काम भइरहेको छ साउदी अरबमा र त्यो सबै अमेरिकाले हेरिरहेको छ त्यसलाई आरामको अप्रुभ त्यहाँ हामीले यदि आरामको अप्रुभ लिन सक्यो भने एउटा सेफ्टी अफिसरले घन्टाको 50-60 कमाउन सक्छ र रियल कमाउन सक्छ र 10 घन्टा काम गर्यो भने उसले 60x600 कमाउन सक्छ र महिनाभरिमा उसले 15,000 अथवा 18,000 र 4 दिन भयो भने पनि 15,000 उसले कमाउन सक्छ 15,000 भनेको अराउन्ड नेपालको झन्डै 4 लाख जति रियल हो र त्यस भएर के भन्न चाहन्छु भने जति अब जति आउनुभयो र उहाँहरूले त महसुस गर्नुभयो जति आउनुभएको छैन कुनै एउटा ट्रेड लेख्नुहोस् त्यसलाई पक्रेर आउनुभयो भने तपाईँले अमेरिकामा भन्दा बढी मान्छे पैसा कमाउने यदि म एउटा कुरा के भन्न चाहेँ भने म नै हाम्रो म बिजनेस एक्जिक्युटिभ भएको नाताले रिगर 1 भन्ने हुन्छ यहाँ जुन क्रेनले लिफ्ट गर्दाखेरि त्यसलाई चाहिँ हरेक डाइरेक्सन गर्ने र अब प्लानहरू कतिले कति उठाउन सक्छ कुन एङ्गलमा उठाउने भनेर एउटा रिगर हुन्छ जुन आरामको एप्रोड पा हुन्छ त्यसले घन्टाको चाहिँ 350 रियल कमाउँछ एक घन्टाको र मलाई आफैलाई एउटा मैले अनुभव सुनाउन चाहेँ मैले रिगर 1 एउटा कम्पनीमा हालेँ त्यसमा अल्स्वेदी कम्पनी मैले हालेँ र मैले त्योबाट 390 पर आवर लिएँ र उसलाई मैले 320 दिएँ
320 दिँदाखेरि सर के भयो भन्दाखेरि महिनाभरिको कुरा आयो, महिनाभरि भएपछि उ 2 लाखभन्दा माथि स्यालेरी भयो रियल होइन सर. त्यसपछि चेक ड्र गर्नेमा त अब मैले जानु पऱ्यो भनेपछि 40,000 हाम्रो चाहिँ उसमा छ, एकचोटिमा 40,000 मात्रै हामीले निकाल्न सक्छौँ. हामी तिनजनाको यो तै पनि उसको स्यालेरी चाहिँ पुगेन क्या सर. त ऊ भन्छ म त पुरै प्रोपर स्यालेरी भएदेखि म लिएर जान्छु, होइन भने लिएर जान्न. ठिक छ सुभाषजी, यो विषयमा त अझै यहाँसँग कुनै दिन समय अनुकूल बसेर निकै लामै भलाकुसारी गरेर कमसेकम नेपालीहरूलाई देखाउनु पर्ने चिजहरू धेरै रहेछन् यहाँसँग, चेतनात्मक सन्देशहरू, त्यसको लागि एकदमै धन्यवाद. र अब अन्तिममा आज यो लाल इन्टरटेनमेन्ट र अन टाइम टिभी युट्युब च्यानलको इतिहासमै हामीभन्दा पुराना युट्युबर भोमजी जो हामीसँग आएर भलाकुसारी गर्ने सौभाग्य दिनुभयो त्यसलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु. धन्यवाद सर, धन्यवाद. र दर्शकबिनहरू तपाईँहरूले अब हेरिरहनु भएको छ लाल इन्टरटेनमेन्ट, साथमै अन टाइम टिभी पनि, र उहाँको च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला. साथै त्यो यतातिर होइन सर, यतातिर रहेको घन्टी पनि बजाइदिनु होला. धन्यवाद, धन्यवाद. थ्याङ्क यू फर ह्याभिङ मी. धन्यवाद. आज यो हामीले स्टुडियोमा अलिकति सेटअप पनि कम भएर होला, हामी निकै पसिना पसिनासँगै आज हामी भलाकुसारी गरिरहेका छौँ. अन्तिममा दर्शकबिन, यस्तै यस्तै भिडियोहरू यहाँहरूले हेर्न र सुन्नको लागि लाल इन्टरटेनमेन्ट युट्युब च्यानल र अन टाइम टिभी युट्युब च्यानल लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्दै गर्नुहोला. तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ. र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला.